नेपालमा कृषि गणनाको सुरुवात कहिलेबाट भएको हो? अप्सन रहेको छ ए विक्रम सम्वत 2018, बीमा रहेको छ विक्रम सम्वत 2028, सीमा रहेको छ विक्रम सम्वत 2038, डीमा रहेको छ विक्रम सम्वत 2048 र नेपालमा कृषि गणनाको सुरुवात हुने विक्रम सम्वत 2018बाट भएको हो। त्यस नेपालमा सबैभन्दा धेरै तालहरू भएको जिल्ला कुन हो? अप्सन रहेको छ ए हुम्ला, बी ताप्लेजुङ, सी कपिलवस्तु, डी सोलुखुम्बु र यसको त रहेको छ हुम्ला। त्यसै बुद्धले चेलाहरूलाई समय समयमा दिएको उपदेशहरूको सङ्ग्रहलाई कति भागमा बाँडिएको छ? अप्सन रहेको छ ए 2, बी 3, सी 4, डी 5 र यसको त रहेको छ 3 भागमा बाँडिएको छ। त्यसै निम्नमध्ये सेयर बिक्री गरी निजीकरण गरेको संस्थान कुन हो? अप्सन रहेको छ ए विराटनगर जुट मिल, बी बाँसबारी छाला जुत्ता कारखाना, सी बालाजु कपडा उद्योग, डी लुम्बिनी चिनी कारखाना र सेयर बिक्री गरेर निजीकरण गरेको संस्थान चाहिँ बालाजु कपडा उद्योग हो। जस्तै कसैलाई पनि बेचबिखन गर्न दासमा बाँधा बनाउन पाइने छैन, तलकामध्ये कुन मौलिक अधिकार अन्तर्गत पर्दछ? अप्सन रहेको छ ए अपराध पीडितको हक, बी यातना विरुद्धको हक, सी शोषण विरुद्धको हक, डी न्याय सम्बन्धी हक र यसको त रहेको छ शोषण विरुद्धको हक। त्यस्तै मन्त्री परिषदको निर्णयबाट राष्ट्रिय गौरवका आयोजना 21वटाबाट 23वटा कहिले पुर्याएको थियो? अप्सन रहेको छ ए विक्रम सम्वत 2075 असोज 5, बीमा रहेको छ विक्रम सम्वत 2075 कार्तिक 5, सीमा रहेको छ विक्रम सम्वत 2075 मङ्सी 5, डीमा रहेको छ विक्रम सम्वत 2075 पुस 5 र यसको त रहेको छ विक्रम सम्वत 2075 असोज 5 गते। त्यसै नेपालको संविधानको कुन अनुसूचीमा स्थानीय तहको अधिकार सम्बन्धी विषयहरू उल्लेख गरेको छ? अप्सन रहेको छ ए अनुसूची 5, बी अनुसूची 6, सी अनुसूची 7, डी अनुसूची 8 र यसको त रहेको छ अनुसूची 8। संवैधानिक अङ्गहरूको पुनरावलोकन सङ्घीय संसदले संविधान प्रारम्भ भएको मितिले कति वर्षपछि गर्नेछ? अप्सन रहेको छ ए 3 वर्ष, बी 5 वर्ष, सी 7 वर्ष, डी 10 वर्ष र यसको त रहेको छ 10 वर्ष। त्यस्तै 15औं पञ्चवर्षीय योजनाले योजनाको अन्तसम्ममा गरिबीको रेखा मुनिको जनसङ्ख्या निरपेक्ष गरिबी कति प्रतिशतमा झर्ने लक्ष्य लिएको छ? अप्सन रहेको छ ए 10%, बी 10.5%, सी 11%, डी 11.2%। यसको त रहेको छ 11%। त्यस्तै वातावरण प्रदूषण नियन्त्रणको लागि नेपाल आयल निगमले पेट्रोलियम पदार्थ प्रयोग गरे बापत प्रति लिटर कति रकम उपभोक्ताबाट उठाउने गरेको छ? अप्सन रहेको छ ए 20 पैसा, बी 30 पैसा, सी 40 पैसा, डी 50 पैसा र यसको त रहेको छ 50 पैसा। त्यसै नेपाल वायु सेवा निगमले पहिलो वाइड बडी एयरबस A330243 कहिले प्राप्त गरेको थियो? अप्सन रहेको छ ए सन् 2018 जुन 28, बीमा रहेको छ सन् 2018 जुन 26, सीमा रहेको छ सन् 2018 जुलाई 28, डीमा रहेको छ सन् 2018 जुलाई 26 र यसको त रहेको छ सन् 2018 जुन 28 तारिक। त्यसै नागरिक उड्डयन मन्त्रालयबाट संस्कृति सम्बन्धी व्यवस्था हटाई यसलाई छुट्टै पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको रूपमा कहिले कायम गरियो? अप्सन रहेको छ ए विक्रम सम्वत 2039, बीमा रहेको छ विक्रम सम्वत 2057, सीमा रहेको छ विक्रम सम्वत 2060, डीमा रहेको छ विक्रम सम्वत 2066 र यसको त रहेको छ विक्रम सम्वत 2066। नेपाल नागरिक उड्डयन प्राधिकरणको सङ्गठन संरचनाको व्यवस्थापन समूहमा नेपाल नागरिक उड्डयन एकाडेमी प्रमुख के हुने व्यवस्था छ? अप्सन रहेको छ ए अध्यक्ष, बी सदस्य, सी सदस्य सचिव, डी माथिका कुनै पनि होइन र यसको त रहेको छ सदस्य। त्यसै नेपालमा पहिलो पटक कृषक परिचय पत्र कुन जिल्लाबाट सुरु गरिएको थियो? अप्सन रहेको छ ए बागलुङ, बी बारा, सी पर्सा, डी लुम्बिनी र यसको त रहेको छ बागलुङ। त्यसै नेपालको सबैभन्दा ठुलो र लामो समयसम्म सञ्चालन हुने निजी स्वामित्वको एयरलाइन्स कुन हो? अप्सन रहेको छ ए समिट एयर, बी बुद्ध एयर, सी सीता एयर, डी यति एयर र यसको त रहेको छ बुद्ध एयर। त्यसै नलसिंहगढ हाइड्रो पावर प्रोजेक्ट कुन जिल्लामा अवस्थित छ?
अप्सन रहेको छ ए जाजरकोट, बी दैलेख, सी मुगु, डी रोल्पा र यसको त रहेको छ जाजरकोट। त्यस्तै हाल पर्यटन विभाग अन्तर्गत कतिवटा कार्यालयहरू रहेका छन्? अप्सन रहेको छ ए 5वटा, बी 7वटा, सी 9वटा, डी 10वटा र यसको त रहेको छ 7वटा। त्यस्तै श्यामल निम्नमध्ये कुन साहित्यकारको उपनाम हो? अप्सन रहेको छ ए राजेन्द्र शर्मा, बी केदार मानसिंह, सी हरिहर अधिकारी, डी जितेन्द्र महत र यसको त रहेको छ हरिहर अधिकारी। त्यस्तै ग्रामोफोनको आविष्कार कसले गरेका हुन्? अप्सन रहेको छ ए माइकल फराडे, बीमा रहेको छ थोमस एल्वा एडिसन, सीमा रहेको छ लुई पास्टर, डीमा रहेको छ गुग्लिल्मो मार्कोनी र यसको त रहेको छ थोमस एल्वा एडिसन। त्यसै नेपाल वायु सेवा निगम कर्मचारी विनियमावली अनुसार पदीय जिम्मेवारीको अतिरिक्त प्रशासनिक जिम्मेवारी दिनको लागि निश्चित अवधिको लागि सिर्जना भएको पदलाई के भनिन्छ? अप्सन रहेको छ ए आवधिक पद, बी सावधिक पद, सी करार पद, डी संयोजक पद र यसको त रहेको छ सावधिक पद। त्यसै नेपाल वायु सेवा निगम कर्मचारी विनियमावली अनुसार निम्नमध्ये कुन विधा दिइने प्रावधान छैन? अप्सन रहेको छ ए सट्टा विधा, बी पेशकी विधा, सी असाधारण विधा, डी विशेष विराम विधा र यसको त रहेको छ पेशकी विधा। नेपाल वायु सेवा निगम कर्मचारी विनियमावली अनुसार सिनियर सेक्युरिटी अफिसर कुन तह अन्तर्गत पर्छन्? अप्सन रहेको छ ए 5औं, बी 6औं, सी 7औं, डी 8औं र यसको त रहेको छ 7औं। नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनी चिनिन्छ? अप्सन रहेको छ ए कालीकोटको राजकोट, बीमा रहेको छ डोटीको सिलगढी, सीमा रहेको छ महोत्तरीको बथना, डीमा रहेको छ ललितपुरको लुबु र यसको त रहेको छ डोटीको सिलगढी। सर्वोच्च अदालतले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्दछ? अप्सन रहेको छ ए राष्ट्रपति, बी प्रधानमन्त्री, सी प्रधान न्यायाधीश, डी सभामुख र यसको त रहेको छ राष्ट्रपति समक्ष। त्यस्तै हरेक वर्ष कुन तिथिदेखि 7औं शाली नदी स्थित स्वस्थानी व्रत कथा र माधव नारायण मेला सुरु हुन्छ? अप्सन रहेको छ ए कार्तिक शुक्ल पूर्णिमा, बी पुष शुक्ल पूर्णिमा, सी माघ शुक्ल पूर्णिमा, डी फागुन शुक्ल पूर्णिमा र यसको त रहेको छ पुष शुक्ल पूर्णिमा। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालमा नारी दिवस कहिलेदेखि मनाउन थालेको हो? अप्सन रहेको छ ए विक्रमसम्म 2035, बीमा रहेको छ विक्रमसम्म 2030, सीमा रहेको छ विक्रमसम्म 2028, डीमा रहेको छ विक्रमसम्म 2016 र विक्रमसम्म 2016देखि चाहिँ नेपालमा नारी दिवस मनाउन थालेको। जनस्वास्थ्यको अवधारणा कुन देशबाट सुरु भएको थियो? अप्सन रहेको छ ए लेबनान, बी बेलायत, सी फ्रान्स, डी इटाली र यसको त रहेको छ बेलायत। त्यस्तै लुम्बिनी चिनी कारखाना निम्नमध्ये कुन देशको सहयोगमा निर्माण भएको हो? अप्सन रहेको छ ए भारत, बी अमेरिका, सी जर्मनी, डी चीन र लुम्बिनी चिनी कारखाना चाहिँ चीनको सहयोगमा निर्माण भएको हो। त्यस्तै नेपालसँग कूटनीतिक सम्बन्ध राख्ने दोस्रो सार्क राष्ट्र निम्नमध्ये कुन हो? अप्सन रहेको छ ए भारत, बी श्रीलङ्का, सी पाकिस्तान, डी अफगानिस्तान र नेपालसँग कूटनीतिक सम्बन्ध राख्ने दोस्रो सार्क राष्ट्र चाहिँ श्रीलङ्का हो। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ काठमाडौँ ओसाका हवाई उडान कहिलेदेखि सुरु भएको हो? अप्सन रहेको छ ए सन् 1994, बी सन् 1995, सी सन् 1996, डी सन् 1997 र यसको त रहेको छ सन् 1994देखि चाहिँ काठमाडौँ ओसाका हवाई उडान सुरु भएको हो। सही प्रश्न आजको